अटोमोबाइल क्षेत्रमा हस्ती कम्पनी हो र एमडब्ल्यूसँग 60 वर्षको एक्सपिरियन्स छ। ग्राहकलाई कसरी राम्रो ब्रान्ड दिने, कसरी राम्रो प्रडक्ट दिने, ग्राहकले कुनै पनि प्रडक्ट किनिसकेपछि कसरी राम्रोभन्दा राम्रो बेस्ट एन्ड अफोर्डेबल सर्भिस दिने। अहिले हाम्रो फोटोनको इभेन्टमा हामीले एमएडब्ल्यूले के गरेको छौँ भन्नुहुन्छ भने व्यवसायलाई बेस्ट एन्ड अफोर्डेबल सर्भिस दिनको लागि हामीले 1 लाख लिमिटेसन कुनै पनि व्यवसायले हाम्रो इभेन्टहरू चलाउँदाखेरि उहाँहरूको जम्मा 70,000 मात्रै खर्च हुन्छ सर्भिसिङमा। त्यसरी कुनै व्यवसायले 50,000 किलोमिटरसम्म गाडी चलाउनु भयो भने उहाँहरूको सर्भिसिङ जम्मा 35,000 खर्च हुन्छ। त्यो भएको हुनाले यो खर्च भनेको 1 लाख किलोमिटर कुद्दाखेरि 70,000 र 50,000 कुद्दाखेरि 35,000 खर्च भनेको। आउनुहोस् हामी यो सोरुमको बारेमा कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ। धन्यवाद, नमस्कार। म नवीन आचार्य, म एमएडब्ल्यू वृद्धिको सेल्स हेड। मैले चाहिँ फोटोन र सोकनको जति पनि सेल्स मेम्बर हुन्छ उहाँहरूको टिमलाई म लिड गर्छु। मैले एज अ सेल्स हेड एमएडब्ल्यू वृद्धिमा फोटोन र सोकन डिभिजनको लागि काम गरिरहेको छु। काठमाडौँपछि अब वीरगन्जमा पनि आइसक्यो यसको फोटोन ब्रान्डको सोरुम, आज ओपनिङ पनि भयो, कस्तो लागिरहेको छ, कस्तो अनुभूति? सुरुमा त म यहाँ जति पनि व्यवसाय हुन्छ प्लस यहाँको मिडियाकर्मीहरूलाई सबैजनालाई बधाई दिन चाहन्छु, किनभने काठमाडौँपछि हामी वीरगन्ज आएको होइन, हामीसँग नेपालभरिबाट गर्दाखेरि हामीसँग 8-8 हाम्रो बिक्री केन्द्र छन्, जुन सेल्स नेटवर्क भन्छौँ, त्यसरी 21 हाम्रो सर्भिस नेटवर्कहरू छ। र आज चाहिँ हामी अफिसियल्ली वीरगन्जमा आएको छौँ र अब वीरगन्ज कुनै पनि व्यवसायीले हजुरको फोटोन र सोकन गाडी किनेर काठमाडौँ जानु पर्दैन, उहाँले मजाले वीरगन्जमा यो सोरुमबाट हाम्रो फोटोनको र सोकनको गाडी किनेर मजाले कम्पनीबाट पाउने सेवा सुविधा सम्पूर्ण लिन सक्नुहुन्छ। अब यो वीरगन्जको वृद्धि, यो कम्पनी नेपालको नयाँ कम्पनी हो पुरानो कम्पनी, के हो यस बारेमा? जस्तै एमएडब्ल्यूको बारेमा कुरा गर्नु पर्दाखेरि एमएडब्ल्यूको स्थापना 1964 भएको थियो। 1964 भन्दाखेरि आजभन्दा 60 वर्ष अगाडि भएको थियो र एमएडब्ल्यू 60 वर्ष अगाडि एउटा सामान्य इन्जिन बनाउने वर्कसप, जुन मेन्टेनेन्स, जुन इन्जिन मर्मत गरिन्छ, त्यो वर्कसपबाट सुरु गरेको कम्पनी आज हामी 60 वर्षमा यो स्थानमा पुगेछौँ। आज एमएडब्ल्यूले हजुरको 21 ब्रान्डको ब्रान्डहरू नेपालमा रिप्रेजेन्ट गर्दै हुन्छ र एमएडब्ल्यूले यस्तो कम्पनी हो एमएडब्ल्यू नेपालमा हजुरको 60 वर्षदेखि चाहिँ अटोमोबाइल क्षेत्रमा मात्रै हजुरको कार्य गरेर आइरहेछ। र एमएडब्ल्यू अर्को कुरा भन्नुभयो, एमएडब्ल्यू नेपालको दोस्रो ठुलो अटोमोबाइल कम्पनी हो र एमएडब्ल्यूले अहिले 21 ब्रान्डमध्येमा इभीमा चाहिँ एमएडब्ल्यू धेरै अघि बढिसकेको छ। मलाई लाग्छ हामी पहिलो नै भइसकेको छौँ इभीमा, किनभने एमएडब्ल्यूसँग त जस्तै तपाईँलाई थाहा नै छ होला, फोटोन सोकन त मैले धेरैपल्ट भनिसकेँ। एमडब्ल्यू फोटोन सोकन बाहेक अरू पनि जुन हामी च्याङ्गेनको डिप्पल भनेर भन्छौँ, अर्को डोङफेङको नामी भनेर भन्छौँ, सेरेज भनेर भन्छौँ, यो विभिन्न यो इलेक्ट्रिक गाडीहरू सबै एमएडब्ल्यूले नेपालमा भित्राएर बेच्ने भएको हुनाले एमएडब्ल्यू एउटा जति पनि नेपालमा इभी भित्रिएका छन्, जति पनि नेपालमा इभी बेच्ने कम्पनीहरू छन्, उनीहरूको तुलनामा यो रेट भनेको, यो सर्भिसको रेट भनेको, जुन अफोर्डेबल एन्ड बेस्ट सर्भिस क्याम्प हामीले रन गरिरहेको छौँ, यो भनेको एकदम बेस्टभन्दा बेस्ट हो। हाम्रो कति ठाउँमा अहिले सोरुम स्टार्ट भइसकेको छ र यो गाडीमा तपाईँको विशेषता के छ? अब जस्तै हामीसँग सोरुम बिक्रीको लागि सोरुम हामीसँग 21 ठाउँमा वर्कसप छ भने 18 ठाउँमा हाम्रो बिक्रीको लागि सोरुमहरू छन्। जस्तै नेपाल अधिराज्यभरि पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म हजुरले 18 स्थानमा जानु भने फोटोन र सोकन गाडी किन्न पाउनुहुन्छ र त्यसरी 21 स्थानबाट हामीले चाहिँ फोटोन र सोकन गाडीको लागि सर्भिस दिइरहेको छौँ। त्यो भएर यो गाडी कुन कुन रेन्ज छ भनेर जुन सोध्नु भयो, हामीसँग फोटोनको धेरै भेरिएन्टहरू छन्। जस्तै हामीसँग भारी बोक्ने सामान छ, गाडी छ, जुन हजुरले देख्न सक्नुहुन्छ। हामीसँग प्यासेन्जर, जुन हामी कुनै पनि एक ठाउँबाट अर्को गन्तव्यमा पुग्नुलाई हामीले जति पनि प्यासेन्जर भनौँ चढ्छन्, उहाँहरूको लागि पनि हामीसँग फोटोनको इभी भेनहरू छन्। त्यो भएको हुनाले हामीसँग चाहिँ फोटोनको एउटा मात्रै दुईवटा मात्रै प्रडक्ट नभएर कम्प्लिट रेन्ज छ, प्रडक्टको रेन्ज छ। कुनै मान्छेले आफ्नो सानोभन्दा सानो उहाँलाई आफ्नो व्यवसायको लागि गाडी चाहिन्छ भने फोटोनसँग छ, होइन ठुलो व्यवसायलाई ठुलो गाडी चाहिन्छ भने पनि हामीसँग गाडी छ। त्यो भएको हुनाले फोटोनसँग 1400 केजी क्षमतादेखि लिएर हजुरको 14 चक्के ट्रक टिप्परहरू सबै छन्। त्यो भएको हुनाले चाहिँ फोटोन गाडी नेपालमा जति पनि चाइनाबाट कमर्सियल गाडीहरू नेपालमा इम्पोर्ट भएर बिक्री वितरण भइरहेको छ, त्यसमध्येको धेरै प्रडक्ट भेरिएन्ट भएको भनेको फोटोन ब्रान्डको। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, फोटोन भनेको चाइनाको नम्बर वान कमर्सियल गाडी हो। फोटोनको स्थापना 1996 भएको थियो, चाइनामा भएको थियो र 19 वर्षदेखि चाहिँ चाइनामा फोटोन नम्बर वान कमर्सियल भेकल हुन सफल भएको छ। त्यो सफलतालाई चाहिँ हामीले पनि इन्क्याच गरौँ भनेर फोटोनको हाम्रो डिलरसिप 2018 एमएडब्ल्यू वृद्धिले लियौँ र 2018 हामीले फोटोन गाडीको बिक्री सुरु गऱ्यौँ। बिक्री सँगसँगै हामीले फोटोन गाडीको लागि सर्भिस, जुन
गाडी किनिसकेपछि जति पनि व्यवसायले पाउनुपर्ने छ आफ्टर सर्भिस जुन भन्छौँ त्यो सम्पूर्ण प्याकेज हामीले एमएडब्ल्यू वृद्धिले फोटोन सोकन गाडीको लागि दिइरहेको छौँ अहिले। पाँच वर्षपछि यसको ब्याट्री के हुन्छ, जहाँ जाँदै ब्याट्री ठ्याक्कै सकियो भने के गर्ने, कहाँ गएर चार्ज गर्ने, यो धेरै कुराहरू कन्फ्युजन व्यवसायहरूलाई छ। तर के छ भने यो गाडीहरू एकदम एडभान्स गाडी हो, तपाईँले गाडी हेर्न सक्नुहुन्छ, गाडीको भित्री भाग हेर्न सक्नुहुन्छ, गाडीको बाहिरी भाग हेर्न सक्नुहुन्छ। अहिलेको जुन टेक्नोलोजी हजुरको युज भएको छ गाडीहरूमा, त्यो टेक्नोलोजी भनेको हाई क्लास टेक्नोलोजी हो। हाम्रो गाडीको सबै गाडीको बिल्ड क्वालिटी राम्रो छ, हाम्रो गाडीको एकदम कम्फोर्ट, हाम्रो गाडी सिटिङमा होस् अथवा कुनै पनि इभन हजुरको यो भारी बोक्ने साम गाडीको पनि क्याबिन हेर्नुहुन्छ भने एकदम कार जस्तै कार लाइक कम्फोर्ट जुन हुन्छ, जुन हामीलाई कारमा बस्दाखेरि जुन कम्फोर्ट हुन्छ त्यो फोटोनको कमर्सियल गाडीहरूमा छ। र तपाईँको यो इभी गाडी चलाउँदाखेरि जति पनि व्यवसाय हुन्छ उहाँलाई पनि अलिकति इभी गाडीको बारेमा सबै कुरा जानकारी लिन सम्भव छैन, तर केही सर्टेन कुराहरू बेसिक कुराहरू उहाँलाई थाहा हुनुपर्नेछ। किनभने यो गाडीहरूमा हजुरको ब्याट्री पर्सेन्ट कति छ, यति ब्याट्रीले म कहाँदेखि कहाँसम्म पुग्न सक्छु, मेरो रेन्ज कति दिइरहेको छ, मेरो अब यति ब्याट्रीले कति किलोमिटर कुद्छ भन्ने कुरा सबै कुरा देखाउँछ। र तपाईँको जसले चाहिँ यो कुराहरू केही पनि याद गर्नुहुन्न, जसले चाहिँ के छ भने जहाँसम्म पुगिन्छ त्यहाँसम्म जाउँ भन्ने हिसाबले जानुहुन्छ भने उहाँहरूलाई चाहिँ यो तपाईँले भनेको जस्तो समस्या पर्न सक्छ। ठाम कुनै ठाउँमा गएपछि ब्याट्री सकिन्छ, जसरी हाम्रो डिजल गाडी हेरौँ पनि डिजल गाडीमा डिजल नहालिकन चल्दैन नि, हामी कुनै ठाउँमा रिजर्भमा आउँछ केहीमा आउँछ अनि त्यसपछि पम्पमा ढ्याक्क रोक्नुहुन्छ, व्यवसायले डिजल हाल्नुहुन्छ फेरि कुदाउनुहुन्छ। त्यसै गरी हाम्रो पनि नेपालको अहिले हाम्रो कम्पनीको आफ्नै एमएडब्ल्यू वृद्धिले आफ्नै 65 स्थानमा जुन हामी स्पिड चार्ज भन्छौँ, जुन जसले चाहिँ गाडीलाई छिटोभन्दा छिटो चार्ज गर्न मद्दत गर्छ, जुन जुनलाई चाहिँ हामी चार्जिङ स्टेसन भन्छौँ, त्यो 65 एउटा स्थानबाट चार्जिङ स्टेसनबाट हाम्रो गाडीहरूलाई चार्जिङ भइरहेको छ अहिले। कम्पनीले अरू 3 महिनाभित्र 80 स्थानमा 80 ठाउँहरूमा कम्पनीले चार्जिङ हाम्रो नेटवर्क जुन हामी स्पिड चार्जर भन्छौँ त्यसमा विस्तार गर्दैछ। त्यो भएको हुनाले कुनै पनि व्यवसायले हजुरको पूर्वमा बेचीदेखि पश्चिममा महाकालीसम्म फोटोन र सोकन गाडी किन्दाखेरि कुनै पनि ठाउँमा जाँदाखेरि उहाँलाई चार्जिङको समस्या हुँदैन। आजको दिनमा केही समस्या छ होला, तर अबको 3 महिनाभित्र त्यो सम्पूर्ण समस्या, चार्जिङको सम्पूर्ण समस्या चाहिँ त्यो हल हुन्छ। किनभने हाम्रो गाडीमा धेरै फिचर छ, तपाईँको जस्तै अटो होल्ड कन्ट्रोल छ होइन, जस्तै कुनै पनि अब नेपालको बाटो तपाईँलाई थाहा नै छ, एकदमै पाहाड छ, कतै तराई छ, कतै हिमाल छ, तपाईँको उकालो बाटोमा जाँदाखेरि तपाईँको जाम हुँदाखेरि गाडी अघि बढाउन खोज्दा पछाडि सर्न सक्छ, तर हाम्रो गाडीमा अटो होल्ड कन्ट्रोल देख्छ। कुनै पनि ओह्रालो बाटोमा उकालो बाटोमा तपाईँले ब्रेक प्याडल छोड्नुभयो भने केही समय अटो होल्ड भएर बस्छ। र हाम्रोमा हेर्नुहुन्छ भने अहिले हाम्रो यो गाडी त राम्रो छ, गाडी सँगसँगै व्यवसायलाई कसरी अलिक एडभान्स टेक्नोलोजी अलिकति एडिसनल फिचर्स कसरी दिउँ भन्ने हिसाबले कम्पनीले धेरै फिचर्सहरू एड गरेको छ। हामीसँग 2 मोडहरू छन् हाम्रो इभेन्टमा, इको मोड र पावर मोड। कसैलाई राम्रो रेन्ज धेरै रेन्ज चाहिएको छ भने उहाँले इको मोडमा गाडी चलाउन सक्नुहुन्छ, र कसैलाई एकदमै उकालो बाटोमा एकदम हिल्ली टेरेनमा जानुपर्ने छ भने उहाँले मजाले पावर मोडमा जानु सक्नुहुनेछ। र हाम्रो ब्रेकिङ सिस्टम पनि हाम्रो गाडीमा मलाई लाग्छ यो नेपाल हाम्रो गाडीमा मात्रै हो, हाम्रो ब्रेकिङ सिस्टम पनि हजुरको अटो ह्यान्ड ब्रेक दिएको छ, स्मार्ट, जसलाई चाहिँ हामी स्मार्ट ह्यान्ड ब्रेक भन्छौँ। हजुरको पहिले जस्तो हजुर त्यो ब्रेकको लिभर तान्ने भन्ने छैन, हाम्रो एउटा स्विच छ, स्विच दाब्यो हजुरको ह्यान्ड ब्रेक लाग्यो, स्विच छोड्यो हजुरको स्विच फेरि दाब्यो हजुरको ह्यान्ड ब्रेक खुल्यो। त्यो भएको हुनाले हाम्रो गाडी चाहिँ हजुरको गाडीको लुक्स वाइज, गाडीको प्रिमियमनेस, गाडीको बिल्ड क्वालिटी, गाडीको जुन कम्फोर्टनेस छ, जस्तै आफूलाई मात्रै कम्फोर्ट भएर भयो नि, एक ठाउँबाट अर्को गन्तव्यमा जाने गाडीहरूको प्यासेन्जरलाई पनि कम्फोर्ट हुनुपर्छ। किनभने मैले देखेँ यहाँदेखि हजुरको काठमाडौँसम्म जाँदाखेरि, यहाँदेखि काठमाडौँसम्म जाँदाखेरि हजुरको यहाँ केही नभए पनि 7-8 घन्टाको तपाईँको यात्रा हुन्छ। त्यो यात्रामा कुनै पनि व्यवसायले राम्रो सिट पाएन भने उहाँहरू गल्नुहुन्छ, बिचबाट पनि ओर्लिदिनुहुन्छ, उस्तै पऱ्यो नि। किनभने जुन गाडी कम्फर्ट लाग्छ उहाँले त्यही गाडीमा चढ्ने हो। त्यो भएको हुनाले पनि आजको समयको आवश्यकता, आजको समयको टेक्नोलोजी युज भएर बनेको गाडी भनेको नेपालमा फोटोन मात्रै हो। र फोटोन आज हामी भन्दैछौँ वीरगन्जमा हामीले केही हिजोको दिनसम्म फोटोन गाडी वीरगन्जबाट बेच्न सुरु गरेको थिएनौँ, फोटोन लगाएर सोकन हामी काठमाडौँबाट बेच्नु पर्थ्यो। काठमाडौँबाट बेच्दाखेरि पनि हजुरले देख्न सक्नुहुन्छ वीरगन्जमा फोटोन र सोकन गाडी अत्याधिक छ। त्यो भएको हुनाले अब त्यो सेवा सुविधा जति पनि कम्पनीले दिने बेनिफिटहरू हजुरले यहीँ जुन हाम्रो यहाँको डिलरको नाम छ हलमार्क मोटर्स इन्भेस्टमेन्ट प्रणाली, उहाँले यहीँबाट फोटोन सोकन गाडी व्यवसायलाई बिक्री वितरण गरेर उहाँहरूले राम्रो सर्भिस पनि दिनुहुन्छ। र जुनै पनि व्यवसायले फोटोन गाडी किन्नुहुन्छ वीरगन्ज एरियामा उहाँले के बुझ्नु पऱ्यो भने चाहिँ मैले इभी गाडीमा मैले चाइनाको नम्बर वान होइन, मैले हजुरको यो नम्बर वान गाडी नेपालमा पनि नम्बर वान हुने गाडी उहाँलाई किनेको छु र म नम्बर वान भएँ। किनभने फोटोन गाडी लिएर बजारमा निस्किनु र अरू ब्रान्डको गाडी लिएर बजार निस्किँदाखेरि हजुरको मान्छेको रेपुटेसन मान्छेको हेर्ने नजरै फरक हुन्छ। जस्तै आजको दिनमा यो लुक यो सबै ब्रान्डको कारणले गर्दा फोटोन ब्रान्डको कारणले गर्दा हामी होटल र स्कुल एप्लिकेसन हामी नम्बर वान छौँ। धेरै स्कुलले हाम्रो गाडी रुचाउनुहुन्छ, कुनै पनि होटलले गाडी किन्नुपर्ने होइन फोटोनकै गाडी किन्नु भनेर भन्नुहुन्छ। त्यो भएको हुनाले पनि फोटोन चाहिँ अब वीरगन्जको यो हलमार्क मोटर्स इन्भेस्टमेन्ट पालीबाट कुनै पनि व्यवसायले किन्न सक्नुहुन्छ। र उहाँले फोटोन गाडी किनेपछि कहिले पनि त्यो दुविधा मैले अलिक ठिक गरिनँ कि मेरो डिसिसन ठिक थिएन कि भन्ने कहिले पनि हामी हुन दिनु,
र सबैजना जति पनि वीरगन्ज आसपासको व्यवसायहरू हुन्छ उहाँहरूलाई आउनुहोस् यो हलमार्क मोटर्स प्रणाली आउनुहोस् फोटन सोकन गाडी किन्नुहोस् र कम्पनीले दिने सबै सेवा सुविधा लानुहोस् र फोटन नम्बर वान गाडी हो र फोटनको सर्भिस पनि हामी नम्बर वान दिन्छौँ। अर्को कुरो फोटनको मेन कुरो के छ भने जुन हामी गाडी किनिसकेपछि आफ्टर सेल्स जुन दिन्छौँ त्यसमा पनि फोटनको गाडीको अरू गाडीको तुलनामा बेस्ट एन्ड अफोर्डेबल सर्भिस हामी दिइरहेको छौँ। उहाँहरूले कुनै पनि सेक्टर कहाँ छ हामीसँग अहिले अघि मैले भने जस्तै हामीसँग नेपालभरि गएरबाट गरेर 21 स्थानमा सर्भिस नेटवर्कहरू छन् होइन। फेरि फोटनको बेस्ट एन्ड वीरगन्जमा छ वीरगन्जमा हामीसँग एएससी अथराइज वर्कसप थियो हिजोको दिनसम्म किनभने हाम्रो यो डिलर फर्मली खुलिसकेको थिएन अफिसियली खुलिसकेको थिएन। तर अब हजुरको जुन गाडी किनिसकेपछि दिनुपर्ने आफ्टर सेल्स सर्भिस भन्छौँ अब हाम्रो हलमार्क मोटर्स प्रणालीले दिनुहुन्छ उहाँले पछाडि वर्कसप बनाउँदै हुन्छ त्यो बाटोमाले उहाँले पुरै व्यवसायलाई गाडी मात्रै बेच्नु नभएर गाडी किनिसकेपछि पूर्ण एकदम सेटिस्फ्याक्सन ग्राहकलाई पार्नको लागि ग्राहकलाई खुसी बनाउनको लागि उहाँहरूले गर्नुपर्ने सबै कार्य गर्नुहुन्छ। र अर्को कुरा मेन कुरा के मैले छुटाउनु हुँदैन भनेपछि कुनै पनि व्यवसायीले गाडी किन्दाखेरि अहिले के छ भने इभीको लहर चलिरहेको छ कुनै पनि व्यवसायीले त्यही साह्रो ब्रान्ड हेर्नुहुन्न गाडीको फिचर्स हेर्नुहुन्न गाडीको बिल्ड क्वालिटी हेर्नुहुन्न गाडीको गाडीको अन्य जति पनि सेवा सुविधा तपाईँको ब्याट्री क्यापेसिटी भनौँ वारेन्टीको कुरा भनौँ जुन पावरको कुरा भनौँ जुन टर्कको कुरा भनौँ यो सबै कुरा हेरिरहनु भएको थिएन। त्यो भएर व्यवसायहरूले जहिले पनि गाडी किन्दाखेरि कस्तो ब्रान्ड किनिरहेको छु मेरो गाडीमा के फिचर छ अहिलेको टेक्नोलोजी अनुसारको गाडी मैले किनिरहेको छु छुइनँ किनभने आज गाडी किन्ने भोलि एक महिनापछि हो मैले गल्ती गाडी किनेको छु मैले योभन्दा राम्रो गाडी आइसक्यो त्यो गाडी किन्नु पर्ने रहेछ भने जुन ब्याकबाट गएर सोच्नुपर्ने त्यो अवस्था फोटनमा हुने छैन। त्यो भएको हुनाले जति पनि व्यवसाय हुन्छ फोटन गाडी नम्बर वान गाडी हो नेपालमा पनि नम्बर वान गाडी हुँदैछ। त्यो भएको हुनाले सबैजनालाई व्यवसायलाई फोटन गाडी फोटन कुनै पनि गाडी आवश्यकता अनुसार भारी बोक्नु छ भने यो टिएम वान भन्छौँ हामी 1400 केजी छ कति पर्छ यसको सानो गाडी यो यसको गाडीको मूल्य एमआरपी 33,89,000 हो अहिले चाहिँ हामीले अफर प्राइस ल्याएर छौँ किनभने नेपालमा दसैँ तिहार यो फेस्टिभ सिजन हो त्यो भएर अहिले हामीले यो गाडी 28,89,000 दिइरहेको छौँ। अनि 15 सिटर त्यो भ्यान 15 सिटर भ्यान हामीसँग दुईवटा भेरिएन्टमा छ एउटा 50 किलोवाटको ब्याट्रीमा छ एउटा 54 किलोवाटको ब्याट्रीमा छ। 50 किलोवाटको ब्याट्रीको 15 सिटको गाडीको दाम 57,00,000 छ त्यसरी 54 किलोवाटमा 15 सिटर गाडीको दाम 57,49,000 छ। गाडी यो 15 सिटर भ्यानको माइलेज कति छ फुल चार्ज गरिसकेपछि गाडीलाई अनि यो पिकअप भ्यानलाई कति चार्ज गरेपछि कति चल्छ अनि यिनीहरूको ब्याट्री चाहिँ कति मिनटमा चार्ज जस्तै यो भ्यान अघि मैले भनेको थिएँ दुइटा भेरिएन्टमा आउँछ एउटा 54 किलोवाटको ब्याट्रीमा आउँछ 54 भनेर 53.58 हुन्छ अर्को 50 किलोवाटको ब्याट्रीमा आउँछ 50 भनेर 50.23 किलोवाट हुन्छ। 54 किलोवाटको ब्याट्रीले हजुरको 300 किलोमिटरको एनइडिसी रेन्ज दिन्छ त 50 किलोवाटको ब्याट्रीले हजुरको 235 किलोमिटरको एनइडिसी रेन्ज दिन्छ। त्यसरी यो टिएम अनि भारी बोक्ने गाडीमा चाहिँ 38 किलोवाटको ब्याट्री छ यो गाडीले चाहिँ 280 किलोमिटरको एनइडिसी रेन्ज दिन्छ। र अर्को कुरा मैले भन्नु पर्दाखेरि यो जति पनि इभी गाडीहरू आइरहेको छ नेपालमा कमर्सियल गाडीहरू सबैमा लाग्ने ब्याट्री भनेको क्याटलको हो र क्याटलको लागि हामी नेपालमा एमएडब्ल्यू चाहिँ क्याटलको अथराइज सर्भिस एजेन्ट हौँ हामी। त्यो भएको हुनाले कुनै पनि हाम्रो फोटन सोकनको मात्रै नभएर कुनै पनि अरू ब्रान्ड छन् जस्तै तपाईँको हाइगर भयो सिजीले बेच्ने केवाइसी किङलङ भयो अर्को तपाईँ गोल्डन ड्रागन भयो डङफेङ भन्ने अरू गाडीहरू छन् जति पनि गाडीको क्याटल ब्याट्रीमा समस्या आउँदाखेरि त्यो ब्याट्री मर्मत गर्ने एउटा एजेन्ट चाहिँ हामी पनि हो नेपालमा। मधेसमा हलमार्क मोटर इन्भेस्टमेन्ट प्रणालीले यो तपाईँको डिलर लिएछ यसको अनर को हुनुहुन्छ अनि तपाईँहरूसँग यो नयाँ सम्बन्ध हो कि पुरानो हो अवश्य पनि हामीसँग अहिले हलमार्क मोटर्स इन्भेस्टमेन्ट प्रणाली उहाँहरू जुन फोटन सोकनको लागि एमएडब्ल्यू वृद्धिको आधिकारिक विक्रेता हुन्छ वीरगन्जको लागि वीरगन्ज एन्ड पेरिफेरी एरियाको लागि उहाँहरूको हामीसँग सम्बन्ध भनेको उहाँहरूको आजदेखि अफिसियली हामी जोडे तापनि उहाँहरूसँग हामी उहाँहरूको र हाम्रो सम्बन्ध निकै पहिलेदेखि हजुरको प्रकट थियो। त्यो सम्बन्धलाई चाहिँ अझै कसरी अझै इन्ट्याच गराउने अझै कसरी नजिक जाने अझै कसरी त्यसलाई चाहिँ त्यो सम्बन्धको चाहिँ भरपूर फाइदा लिने हिसाबले उहाँहरू हामी सहकार्य गरेर आजको दिनदेखि अफिसियली उहाँहरू चाहिँ हाम्रो फोटो र सोकनको आधिकारिक विक्रेता हुनुभएको छ वीरगन्ज एरियाको लागि ल हलमार्कले यो छोटो समयमा यति ठुलो सोरुम बनाउनु भएको छ र छोटो समयमा उहाँले म्यान पावर राखिसक्नु भएको छ र छोटो समयमा उहाँले यहाँको आवश्यकता अनुसार गाडीहरू मगाइसक्नु भएको छ र छोटो समयमा उहाँले सर्भिसको लागि कामहरू गर्दै हुन्छ केही दिनपछि यहीँबाट हजुरले सर्भिस पाउनुहुन्छ त्यो भएको हुनाले हलमार्क मोटर्स प्रणाली इन्भेस्टमेन्ट प्रणाली जुन हाम्रो वीरगन्ज डिलर हुन्छ उहाँले यहाँको ग्राहकलाई कुनै पनि पार्टबाट गर्न सक्ने सहयोग सम्पूर्ण गर्नुहुन्छ र यहाँको वीरगन्जको ग्राहकहरू सबैजनालाई बधाई दिन चाहन्छु किनभने अबको दिनदेखि फोटो सोकन गाडी किन्नलाई उहाँहरू अब काठमाडौँ जानुपर्ने अवस्था छैन। यहाँको सञ्चालकको नाम मोहम्मद सिद्दिक हो होइन तपाईँले उहाँलाई भेट्न सक्नुहुन्छ उहाँको पनि धेरै प्लानिङहरू हो र उहाँले